आदरणीय दर्शक महानुभाव हार्दिक स्वागत छ कार्यक्रम बुद्ध राइज को यो श्रृंखलामा सँगै छु म खेमराज रेग्मी। खेल जीवन स्वस्थ बनाउनका लागि महत्वपूर्ण पक्ष हो। जब नियमित कुनै पनि प्रकृतिको खेलमा मान्छे सहभागी बन्छ ऊ स्वस्थ मस्त उत्सव र आनन्दमय जीवन बाँच्न सक्छ। त्यसैले जीवन स्वस्थ बनाउन छ आफ्नो हेल्थलाई राम्रो बनाउन छ भने खेल खेल्न आजैबाट सुरुवात गरौँ। र अहिले आम नागरिकको बिचमा साह्रै लोकप्रिय बनेको ब्याडमिन्टन खेललाई हामीले निकै नजिकबाट निहालेर हेरेका छौँ। ब्याडमिन्टन खेलप्रति के युवा युवती के केटाकेटी के वयोवृद्ध हरेकमा चासो छ। अझ मानिसहरू त्यो खेललाई प्रतियोगिताकै रूपमा अगाडि बढाइरहेको पनि हामी देख्ने गर्छौँ र यो खेललाई अझै मर्यादित ढङ्गबाट लैजानुपर्छ भन्ने आम नागरिकको भनाइ पनि हामी सुन्छौँ। अहिले ब्याडमिन्टन खेलसँग जोडिएर विभिन्न प्रतियोगिताहरू हुने गर्छन् र अहिले केही समयपछि मेयर स्तरीय लुम्बिनी प्रदेश स्तरीय मेयर कप ब्याडमिन्टन प्रतियोगिता हुँदैछ र यसको सन्दर्भमा यो खेलप्रति आम नागरिकको रुचि यी विविध सन्दर्भसँग जोडिएर आज हामी कुराकानी गर्दैछौँ। आज हामीसँग विशेष गरी न्यू लुम्बिनी ब्याडमिन्टन क्लब रूपन्देहीका महासचिव जो उद्योग सङ्घ रूपन्देहीका प्रथम उपाध्यक्ष र फर्निचर सङ्घ रूपन्देहीका वरिष्ठ उपाध्यक्ष ऊर्जावान युवा जीवकान्त काफले हामीसँग हुनुहुन्छ। आउनुहोस् यो कार्यक्रममा म उहाँलाई स्वागत गर्न चाहन्छु। हार्दिक स्वागत छ। आराम हुनुहुन्छ? उमेरले त ओह्रालै लागेको हुनसक्छ, तपाईँको जुन अनुहारमा जुन चमक देखिन्छ यो ब्याडमिन्टन खेलकै कारण हो। म यहीँबाट आज यो कार्यक्रम सुरुवात गर्छु। त्यो पनि एउटा प्रमुख कारण हो। जस्तै जीवकान्तजी, तपाईँ यो खेलप्रति अभिरुचि कहाँबाट कहिलेबाट बढ्न थाल्यो? यो हामी अब म चाहिँ अब सानोदेखि नै केही न केही खेलहरूमा एकदमै इन्ट्रेस्टिङ राख्ने खेल चाहिँ खेल्दै नै आइरहेको होइन। फुटबलदेखि अनेक थुप्रै खेलहरूमा रुचि राख्ने र पछिल्लो समयमा ब्याडमिन्टनको रुचि चाहिँ जाग्यो। ब्याडमिन्टन खेल्ने क्रम चाहिँ अब देशभरि नै यसरी नै ब्याडमिन्टनको एकदमै युवा होस् बुढा होस् सबै चाहिँ एकदमै यो खेलको एकदमै यहाँ नेपालमा अहिले चाहिँ यसको क्रेज बढेपछि म पनि यतिर लागेँ र यसमा चाहिँ खेल्दा अलिकति स्वास्थ्यको लागि पनि धेरै राम्रो यसले चाहिँ महसुस भयो र माइन्ड फ्रेसको लागि पनि यसले चाहिँ बिहानै उठेर गएर गेम खेल्दाखेरि चाहिँ दिनभरिको आफ्नो कामको जुन सेड्युल छ यसलाई चाहिँ यसले धेरै महत्त्वपूर्ण सपोर्ट गर्यो। यसले चाहिँ नियमित कति समय दिनुहुन्छ तपाईँले यो खेलको लागि? खास बिहान लगभग 1.5 घन्टा देखि 2 घन्टासम्म चाहिँ ब्याडमिन्टनमा समय बित्छ। ब्याडमिन्टन कोर्टमा गएर मैले आरम्भमा प्रश्न गरेँ कि यो वास्तवमा तपाईँको अनुहारको राज भनेकै ब्याडमिन्टन खेल हो त भनेर सोधेको थिएँ कि, त्यो पनि होइन? हो, त्यो पनि हो एउटा। जस्तै अब यसलाई प्रतियोगिताकै रूपमा यहाँहरूले अगाडि बढाउँदै हुनुहुन्छ, यहाँहरूकै नेतृत्वमा अब लुम्बिनी प्रदेश स्तरीय मेयर कप ब्याडमिन्टन प्रतियोगिता हुँदैछ र यो खेलले खेलाडीलाई कतिको समेट्ने सोच छ र कस्तो प्रकृतिको गेम हुन्छ यो, कति सहभागी रहन्छ नि बताइदिनुहोस् न। यो अहिले चाहिँ भोलि पौष 20 र 21 दुई दिनको लागि लुम्बिनी न्यू लुम्बिनी ब्याडमिन्टन क्लबले आयोजना गर्न लागेको प्रदेश स्तरीय खुल्ला मेयर कप ब्याडमिन्टन प्रतियोगिता, जस अन्तर्गत खुल्लामा 50 टिम र भेटरान्समा चाहिँ 45+मा 30 टिम हामीले चाहिँ यसमा अहिले टार्गेट गरेर अगाडि बढेका छौँ। यो लुम्बिनी प्रदेशका 12 जिल्लाबाट लगभग सबै जिल्लाबाट पार्टिसिपेट हुँदै हुनुहुन्छ र अहिले चाहिँ लुम्बिनी प्रदेशमा पनि राष्ट्रिय स्तरका खेलाडीहरू पनि झन्डै 16 जति खेलाडीहरू राष्ट्रिय स्तरका हुनुहुन्छ, उहाँहरू पनि यहाँ लुम्बिनी प्रदेशभित्रका उहाँहरू पनि यहाँ पार्टिसिपेट हुनुहुन्छ, जसले गर्दा खेलमा रोचक पनि आउने गर्दछ र खेलमा यो पार्टिसिपेट हुने बित्तिकै के हुन्छ भन्दा तपाईँको आफूमा भएका एउटा ऊर्जा खेलमा भएको जुन क्षमता छ त्यसको चाहिँ परीक्षण गर्ने पनि यो अवसर हो। जुन खेलाडी खेलिराखेको हुन्छ उसले चाहिँ आफूमा कतिको क्षमता छ भन्ने कुरा यो प्रतियोगितामा भाग लिएपछि आफ्नो क्षमता चाहिँ त्यो पहिचान गर्ने पनि एउटा अवसर जुट्ने गर्दछ प्रतियोगिताले गर्दा। तर खेलाडी जब मैदानमा आउँछ नि, मैदानमा आइसकेपछि प्रतियोगितामै सहभागी भइसकेपछि अलि ठुलै धनराशि पुरस्कार पनि होस् भन्ने चाहन्छ। वास्तवमा यसको व्यवस्थापन कसरी गर्नुभएको छ? कति राशिको प्रथम पुरस्कार, द्वितीय, तृतीय होला नि त यहाँ छ? यसमा खुल्लातर्फ 51,111 रुपियाँ प्रथमलाई छ, द्वितीयलाई चाहिँ 35,111 छ,
भने तृतीयलाई 25,111 राखिएको छ खुल्लातर्फ भने भेटरन्स तर्फ चाहिँ प्रथमलाई 31,111 छ द्वितीयलाई 21,111 र तृतीयलाई चाहिँ 15,111 राखिएको छ यसमा पुरस्कार र यसमा उत्कृष्ट खेलाडीलाई पनि पुरस्कार राखिएको छ अनुशासित खेलाडीलाई पनि पुरस्कार राखिएको छ र नयाँ अहिले भर्खरै नयाँ ऊर्जा र नयाँ चाहिँ उदय भएको खेलाडी भर्खरै सुरुवात गरेको र भर्खरै उदाउन लागेको खेलाडीलाई पनि प्रोत्साहनको लागि चाहिँ हामीले उदयमान खेलाडी भनेर पनि पुरस्कार राखेका छौँ त्यसले गर्दाखेरि चाहिँ खेलाडीहरूले खेल सँगसँगै धनराशि पनि जित्ने अवसर पनि यो प्राप्त हुन्छ जस्तै यसको अनुमानित खर्च आय व्ययका कुराहरू हुन्छ नि त के छ कतिको गर्नुभएको छ यसमा यो खास बुटुल उपमहानगरपालिका बाट चाहिँ केही बजेट छुटिएको छ त्यसले एउटा त्यो पाटो भयो भने अरू पाटो चाहिँ बजारबाटै केही व्यावसायिक साथीहरूबाट हामीलाई केही सहयोग प्राप्त भएको छ र केही खेलाडीहरू साथीहरूबाट पनि केही सहयोग प्राप्त भएको छ र ब्याडमिन्टन क्लब न्यू लुम्बिनी ब्याडमिन्टन क्लबका सदस्य साथीहरूबाट पनि यो खेल सञ्चालनको लागि केही सहयोग भएको छ यसमा अनुमानित लगभग हाम्रो 13 लाख रुपियाँ खर्च अनुमानित गरेका छौँ यसमा चाहिँ जस्तै लुम्बिनी प्रदेशका 12 जिल्लाका सबै खेलाडीहरूको सहभागिता छ झन्डै 50 टिमको सहभागिता छ यहाँले भनिरहँदाखेरि खेलाडीहरू त बस्ने खाने सब व्यवस्था त मिलाउनु पऱ्यो यसको प्रबन्ध सबै मिलाउनु भएको छ यसको यस्तो छ यो खेल एक त आफूमै एउटा अलिक महँगो खेल पनि होइन यसमा अलिकति महँगो खेल पनि हो यसको ऱ्याकेट जुत्ता ड्रेसदेखि लिएर यसमा खेल्ने ककहरू यी सबै चिजहरूको म्यानेजमेन्ट गर्दा थोरै महँगो खेल पनि हो अनि यो जिल्लाभरिको प्रदेशभरिका खेलाडीहरू आउने क्रममा चाहिँ जस्तो हामीले अस्ति भर्खरै पूर्वी रुकुमबाट खेलाडी आउने इच्छा जाहेर गर्नुभयो तर अलिकति खर्च बढी भयो कसरी आउन सकिँदैन भन्ने जस्तो कुरा आइसकेपछि उहाँहरूलाई तपाईँ आउनुहोस् बस्ने खाने व्यवस्था हामी मिलाउँछौँ होइन भनेर हामीले भन्यौँ त्यहाँदेखि टाढाको खेलाडीलाई त्यो व्यवस्था पनि मिलाउनको लागि हामीले उहाँसँग कुरा पनि गऱ्यौँ उहाँ फेरि आउनलाई चाहिँ सहमति जनाउनु भयो तर यहीँ लोकल स्थानीय खेलाडीहरू हुनुहुन्छ नजिकको छिमेकी जिल्लाहरूको खेलाडीहरू हुनुहुन्छ उहाँहरू आउनुहुन्छ उहाँले आफै व्यवस्था पनि मिलाउनुहुन्छ खानाको व्यवस्था हामीले गरेका छौँ बस्ने व्यवस्था चाहिँ उहाँले आफै मिलाउनुहुन्छ अप्ठ्यारो परेको खण्डमा कोही मान्छे उसँग क्षमता छ यो खेल्न सक्ने क्षमता विकास छ तर पैसाकै कारणले गर्दाखेरि खेल्न सकेन भने त्यस्तालाई हामीले चाहिँ क्लबबाट नै हामीले सहयोग गर्छौँ र त्यस्तो खेलाडीहरूलाई चाहिँ पैसाले अब जीवनजी वास्तवमा खेल आफैमा प्रिय चिज हो हामी हरेक मान्छे खेल्यो भने स्वस्थ बन्छ चाहे जस्तो जस्तो प्रकृतिको खेल होस् फुटबलै खेलोस् भलिबल खेलोस् या क्रिकेट खेलोस् त्यसले शरीरलाई पनि स्वस्थ गराउँछ र खेललाई खेलाडीलाई मर्यादित र अनुशासित बनाउँछ र अनुशासित समाज निर्माण गर्नका निम्ति खेल अनिवार्यता छ हामीले बुझ्दाखेरि खास यो अलिकति सूक्ष्मतम अध्ययन गर्दा यो ब्याडमिन्टन जुन प्रकृतिको खेल छ नि होइन समग्रतामा हेर्दाखेरि चाहिँ केवल शारीरिक स्वास्थ्यका निम्ति अलि बढी दाहिने हात प्रयोग हुने खालको खेल पनि यसलाई भन्ने गर्छन् तपाईँ कसरी लिनुभएको छ यसलाई खास यो खेल चाहिँ वास्तवमा एउटा शरीर त पुरै शरीरमै यसको एक्सर्साइज नै हुन्छ उनीलाई होइन तर खेल एउटा ऱ्याकेट समात्ने हात छ दाहिने नै हुन्छ कसैले लेफ्ट साइडले खेल्नुहुन्छ भने कोही राइट ह्यान्डले खेल्नुहुन्छ होइन यो खेल चाहिँ वास्तवमा यो खेल चाहिँ एउटा इन्टरटेन्मेन्ट सँगसँगै एउटा यो शारीरिक व्यायामको लागि पनि एकदमै महत्त्वपूर्ण राख्ने र अहिले त यो विश्वभरि नै लोकप्रिय रूपमा आएको छ यो नेपालमा आउने कुरामा चाहिँ नेपालमा चाहिँ वास्तवमा यो ब्रिटिसको पालादेखि इन्डियामा चाहिँ ब्रिटिस साम्राज्यबाट आएको एउटा खेल हो भन्ने किसिमको यसमा चाहिँ कथन छ जसले गर्दा नेपालमा पनि त्यसको प्रभाव परेर नेपालमा पनि धेरै पहिलादेखि आएको चाहिँ यो खेल होइन यो नेपालमा 2010 हारिमा नेपालमा यो खेल प्रवेश गर्यो र अहिले त नेपालमा यति धेरै खेल खेल्छन् कि यो खेल चाहिँ यति युवादेखि बुढासम्म सबैले खेल्न सक्ने खेल र यसले गर्दा यति मान्छे स्वस्थ बन्नको लागि यति महत्त्वपूर्ण योगदान पुऱ्याएको छ यो खेलले गर्दाखेरि चाहिँ तर यो चाहिँ अब चारजना एउटा टिममा चारजना दुईजना भएर खेल्ने खेल होइन यसले चारैजनाको त्यति नै एक्सर्साइज गराउने त्यति नै त्यो चारैजनाले एकदम एक्साइटेड भएर खेल्ने खेलले चाहिँ एउटा यो चाहिँ त्यो बिहान उठ्ने बित्तिकै एकैपटक धेरै खेलाडी सहभागिता गर्न नमिल्ने खेल भनेर पनि बुझ्नु पऱ्यो होला होइन चारजना मात्रै तर छोटो समयमा सकिन्छ 15-20 मिनटमा लगभग आधी घन्टामा सकिन्छ त्यसको फेरि जस्तै यहाँ तिलोत्तमा स्तरीय तिलोत्तमा कप फुटबल हुन्छ लिस्नो कप फुटबल हुन्छ त्यहाँ आम दर्शकको यति धेरै भिडभाड देखिन्छ कि तपाईँहरू लुम्बिनी प्रदेश स्तरीय ब्याडमिन्टन प्रतियोगिता सञ्चालन गर्दै हुन्छ अब खेलाडी मात्रै मैदानमा हुने हुन् कि दर्शक पनि तपाईँको त्यो खेल हेर्नका लागि जान कसरी गर्नुभएको दर्शक पनि यसरी दर्शक नै एकदमै यो खेलमा त एकदमै रुचि राख्ने
अब हामी व्यावसायिक साथीहरु पनि यो खेलप्रति एकदमै प्रभाव भएर कुनै खेल भयो भने हामी हेर्न जान्छौँ किनभने यो खेलै त्यस्तो छ कि एकदमै रुचि राखेर हेर्ने खेल हो हामीले चाहिँ अहिले कोर्टमा भर्खरै नवनिर्मित ब्याडमिन्टन कवर हल हामीले नै अहिले केही साथीहरूको सहयोग र नगरपालिका र प्रदेश सरकारबाट केही सहयोगबाट चाहिँ हामीले यो कोटहरू निर्माण गरेका छौँ र त्यो भोलि 20 गते हाम्रो बुढुलुपमा नगरपालिकाका नगर प्रमुखज्यूबाट त्यो कोटको समुद्घाटन पनि हुनेछ र त्यसपछि यो खेल खेलाइनेछ सँगसँगै त्यो कोटमा झन्डै 500 देखि 1000 जति मान्छे बस्ने क्षमता भएको चाहिँ माथि र तलब माथि प्याराफिट छ तलब चाहिँ छुट्टै स्थान ठाउँ पनि बनाएको छ यो खेल चाहिँ शिवनगर सामुदायिक वन प्राङ्गणको पछाडि एउटा न्युलेमेन्ट ब्याडमिन्टन क्लबले कौडल निर्माण गरेको छ बुटोल 7 मा त्यसमा मान्छे लगभग अब 1000 जना जति मान्छेले हेर्न सक्ने क्यापेसिटी भएको छ त्यसमा चाहिँ अब जो खेललाई चाहिँ आएर हेर्नलाई वातावरण पनि त्यस्तै जङ्गलको बिचमा होइन एकदमै राम्रो वातावरण भएको ठाउँ छ जस्तै तपाईँ मात्र ब्याडमिन्टन भनौँ लुमिन ब्याडमिन्टन क्लबको महासचिव नभइकन उद्योग सङ्घको पनि नेतृत्व गर्नुहुन्छ उतातर्फ काष्ठ व्यवसाय सङ्घको पनि तपाईँ नेतृत्व गर्ने व्यक्ति हो खास गरी व्यवसायिक पीडामा छटपटाइरहेको बेला मेरो उद्योग चलेन काष्ठ उद्योगले चाहिँ धोका खायो र मेरा अन्य उद्योगहरू धोका खायो भने भन्दाखेरि एउटा बिसाउने चौतारी जस्तै भन्यो भने ब्याडमिन्टन एकदम र सँगसँगै उद्योगीहरूमा यो कतिको जागरुकता छ यो खेलप्रति यो पनि बताइदिनुहोस् न छ अब यो अहिले धेरैजसो उद्योग व्यवसायी साथीहरू बिहान जुरुको उठेर ऱ्याकेट लिएर अनि कोर्टमा जानुहुन्छ खेल्नुहुन्छ 1 घन्टा होइन दिनभरिको पीडा व्यवसायको पीडाहरू आफ्नोमा छँदैछ व्यवसाय भनेको त अब चल्दै गर्छ कहिले एकदमै माथि जान्छ कहिले तल झर्छ होइन त्यो त्यसलाई चाहिँ अब यसलाई निरन्तर चाहिँ हामीले चाहिँ त्यसलाई चाहिँ एकदम ठुलो रूप पनि लिनु हुँदैन तर अहिलेको अवस्था एकदम परिस्थिति एकदमै नाजुक छ व्यवसायहरूलाई अगाडि बढ्ने क्षमता नै नजागे जस्तो होइन एकदमै सबै संसारभरि नै यस्तै छ यो किन प्रकृतिले दुःख धोका दिएकै कारणले भन्नु पऱ्यो होइन कोभिडको कारणले गर्दाखेरि यो समस्या निस्क्यो त्यसपछि यो जुन युक्रेन रसियाको युद्धले गर्दाखेरि यो कुराहरू यो समस्याहरू निस्के र यसले चाहिँ नेपाललाई प्रत्यक्ष प्रभाव पारेको छ यो चाहिँ भोलि भने फेरि परिवर्तन भएर फेरि आफ्नो बाटोमा फर्केला फर्किन्छ पनि नफर्की त सुखै छैन त्यो हुन्छ तर यस्तो भयो भनेर आफ्नो दैनिक रुटिनलाई आफ्नो खेल्ने व्यायाम गर्ने एक्सर्साइज गर्ने कुराहरूलाई खेलमा जाने कुराहरूलाई चाहिँ रोक्नु भएन यसले के हुन्छ भने जुन परेशानी भइरहेको हुन्छ यो व्यवसायको समस्याको कारणले यसलाई पनि रोक्ने एउटा पाटो हुन्छ बिहान उठेर जाँदाखेरि मलाई एउटा प्रश्न यहाँलाई गर्न मन लाग्यो कि फुटबलमा लाग्यो भने आफ्नो जीवनलाई पनि व्यावसायिक रूपमा अगाडि लान सक्ने सामर्थ्य रहन्छ मान्छेमा क्रिकेटमा लाग्यो भने पनि सब अवस्था रहन्छ तर यो खेलमा लागेर के म वास्तव ब्याडमिन्टनमा मात्रै लागेर पनि जीवन निर्वाह गर्न सक्छु भन्ने वातावरण छ कि छैन यो दुई किसिमको खेललाई दुईवटा अर्थ राखेको छ राष्ट्रको लागि खेलकुद स्वास्थ्यको लागि खेलकुद हामी खेलेको स्वास्थ्यको लागि खेलकुद हो तर राष्ट्रको लागि खेल्ने खेलकुद जुन युवा साथीहरू हुनुहुन्छ नेपाल बुटोलबाटै दुईजना खेलाडीहरू राष्ट्रिय स्तर अन्तर्राष्ट्रिय स्तरमा पनि गेम खेलिसक्नु भएको छ होइन भर्खरका युवा खेलाडीहरूले उहाँले नाम देखाइसक्नु भएको छ र नेपालबाट पनि 18 यो उमेर समूहबाट खेल्ने क्रममा अन्डर 18 खेल्दाखेरि प्रिन्स दाल भन्ने एकजना भाइ हुनुहुन्छ उहाँले चाहिँ अन्तर्राष्ट्रिय स्तरमा पनि उहाँले फर्स्ट मेडल जितेर आउनुभयो नाम कमाउनुभयो पैसा पनि मेडल जितेपछि अवश्य नै पैसा पनि कमाउनुभयो आफ्नो व्यवसायिकमा पनि खेल जीवनमा पनि उहाँ अगाडि रहनुभयो किन यसमा निरन्तर लाग्नु पऱ्यो युवा वर्गबाट कति उमेर कति सानो उमेरबाट खेलमा लाग्ने हो त्यो समय अनुसारले लाग्नु पऱ्यो यो व्यवसायिक हिसाबले खेलाडी पनि बन्न सक्ने अवसर पनि छ यसमा राम्रो अवसर छ कयौँ साथीहरू टुर्नामेन्टमा गइराख्नुहुन्छ नेपालमा त यति धेरै टुर्नामेन्ट हुन्छ कि तपाईँको हरेक क्षेत्रमा जिल्लामा ओडामा पालिकामा सबै ठाउँमा टुर्नामेन्ट हुन्छ होइन त्यो टुर्नामेन्टहरूमा पार्टिसिपेट गर्नुहुन्छ त्यहाँबाट पुरस्कार जित्नुहुन्छ होइन यसले फेरि दिनभरिको समय पनि खर्चिँदैन बिहानको समय र मा यो सबै कामहरू आफ्नो अभ्यास गर्ने क्रमहरू सकिसकेको हुन्छ दिनभरि आफ्नो काम पनि गर्न पाए अनि ब्याडमिन्टन एकदमै वास्तवमा यसैले पनि नेपालमा धेरै लोकप्रिय भयो ब्याडमिन्टन नेपाल मात्रै होइन यो तपाईँको अहिले एसियामै ब्याडमिन्टनको धेरै ठुलो प्रभाव परेछ एकदमै क्रेज छ तपाईँको इन्डियामा नेपालमा तपाईँको चाइनामा होइन तपाईँको जुन जति यो एसियाभरिमै यो क्रिकेट यो के अरे ब्याडमिन्टनको चाहिँ क्रेज चाहिँ म्याक्सिमम् बढेको छ अहिले चाहिँ एउटा जिज्ञासा तपाईँ त एकजना उद्योगी पनि हो व्यवसायी पनि हो एकातर्फ हेर्दाखेरि कुनै पनि खेललाई राज्यले हेर्ने दृष्टिकोण खेलाडीलाई गर्ने सम्मान खेलाडीप्रति राज्य बन्नुपर्ने वफादारिता के पाउनु भयो
राज्यले त्यो त ठ्याके भन्छ अब वास्तवमा सिधा कुरा भन्दा खेलाडीलाई राज्यले हेर्ने नजर त एक हिसाबले पोजिटिभ छैन हैन वास्तवमा भन्यो भने राष्ट्रका गहना हुन् खेलाडी तिनीहरूलाई हरेक क्षेत्रबाट सम्मान गर्नुपर्छ ती खेलाडीलाई हरेक क्षेत्रबाट संरक्षण गर्नुपर्छ जसले देशलाई संसारभरि चिनाउन सक्छ हैन जसले आफ्नो देशको अस्तित्वलाई चाहिँ संसारभरि नै यो फलानो देशको हो भनेर उले चिनाउन सक्छ र आउने पिढीहरूलाई पनि एउटा ऊर्जा जगाउने कामहरु गर्छ राष्ट्र खेलाडीहरुले त्यस्ता खेलाडीहरुलाई चाहिँ राष्ट्रले चाहिँ संरक्षण गर्नुपर्छ राष्ट्रका गहना हुन् नि यिनहरु यिनहरुलाई संरक्षण गर्नुपर्छ तर अहिले पछिल्लो समय देशको राज्यले चाहिँ गरेको यो कामको कारण गरेका यी विविध कारणहरुले गर्दाखेरि खेलाडीहरु प्लान हुने विदेश प्लान हुने स्थिति देखिराखेको छ धेरै खेलाडीहरु प्लान भइसकेका पनि छन् ती खेलाडीहरुलाई नेपालमै अवसर दिनुपर्छ राज्यले छ नि नेपालमा खेलकुद मन्त्रालय छ त्यो खेलकुद मन्त्रालयले गरेछ के कस्ता खेलाडीहरु उत्पादन भए ती खेलाडी कहाँ छन् ती खेलाडीहरुले कुन कुन खेल खेल्न जानेका छन् ती कस्ता किसिमका खेलाडी छन् तिनलाई संरक्षण गर्ने भनेर खेलकुद मन्त्रालयले अब खै त्यो चाहिँ अब खेलाडीहरूलाई कुनै एउटा कप जितेर आएको हुन्छ राष्ट्रिय स्तरको कप बाहिर अन्तर्राष्ट्रिय स्तरको कप जितेर आएको छ नेपाल आइसकेपछि त्यो खेलाडीलाई चाहिँ यदि भनेर माइकबाट चाहिँ प्रधानमन्त्रीज्यूले मन्त्रीज्यूहरूले भाषण गरिहाल्नुहुन्छ तर त्यो जति पैसा उहाँले घोषणा गर्नुभएको छ त्यो पैसा निकाल्नको लागि त्यसको दोब्बर पैसा चाहिँ त्यो खेलाडीको खर्च हुन्छ लिन जानुभन्दा यतिकै सुनेर बस्ने भन्ने जस्तो त्यस्तो स्थिति सिर्जना छ नेपालमा अनि त्यो खेलाडीलाई चाहिँ राष्ट्रले हेर्ने चाहिँ भएन धन्न समाजले तपाईँ हामी जस्तो एउटा व्यक्तिले उद्योगी व्यवसायी साथीहरूले उहाँहरूलाई केही संरक्षण गर्नुभएको छ र यहाँ नेपालमा अझै खेलाडीहरू खेल्न पर्छ भनेर अगाडि बढ्नुभएको छ सचेत नागरिकहरूले साथ दिन्छन् भन्ने तर्क यहाँ हो सचेत नागरिकहरू उद्योगी व्यवसायी साथीहरू उहाँहरूले चाहिँ केही साथ हदसम्म साथ दिएर उहाँहरू यहीँ खेल्नु भएको छ अब राज्यले के गरिदियो भने वास्तवमा म ठ्याक्कै तपाईँलाई टु दि पोइन्ट कुरा सोध्छु कि भने राज्यले के गरिदियो भने खेलप्रतिको अभिरुचि अझै जाग्ला किनकि समाज अनुशासित बनाउनका निम्ति एउटा व्यक्ति स्वस्थ बनाउनका निम्ति समाजलाई रूपान्तरण गर्नका निम्ति खेल असाध्यै आवश्यकीय वस्तु चिज हो हामीले बुझ्दाखेरि कि तर राज्यले गर्नुपर्ने के हो एक दुई तिन पोइन्ट तपाईँ भन्नुहोस् त नेपालमा राज्यले गर्नुपर्ने हरेक खेल क्षेत्रमा एउटा इन्स्टिच्युट बनाउनु पऱ्यो खेलको लागि होइन स्टेडियमहरू बनाउनु पऱ्यो होइन खेलको तपाईँको यो जुन कुनै पनि खेल खेल्नको लागि त्यसको लागि मैदान चाहिन्छ त्यही अनुसारका मैदानहरू निर्माण गर्नु पऱ्यो र त्यहाँ चाहिँ उनीहरूलाई ट्रेनिङ इन्स्टिच्युटहरू बनाउनु पऱ्यो ट्रेनिङ दिनु पऱ्यो र तिनीहरूलाई ट्रेनिङ सँगसँगै त्यहाँ शिक्षा को लागि व्यवस्था गर्नु पऱ्यो स्वास्थ्यको व्यवस्था गरिदिनु पऱ्यो होइन त्यस्तो किसिमको राज्यले ध्यान दिनुपर्ने कुराहरू यिनै कुराहरू हुन् कुनै एउटा व्यक्तिले खेल खेल्दै गर्दा उसले शिक्षा पनि चाहिँ आवश्यकता पर्छ उसको अस्वस्थ हुनसक्छ उसलाई स्वास्थ्य पनि आवश्यकता पर्छ त्यसलाई निशुल्क गरेर राज्यले तिनीहरूलाई माथि पुर्याउने किसिमको उनीहरूले अवधारणा लिएर आएर खेल अन्तर्गतका खेलकुद मन्त्रालयहरूले यी विशेष कुरा यस्ता कुरामा ध्यान दिनु पऱ्यो अनावश्यक कुरामा एउटा खेलकुद मन्त्री एउटा खेलाडी चाहिँ कुनै विदेशमा खेल खेल्न जान्छ एउटा मात्रै खेलाडी तर खेलकुद मन्त्रालयबाट त्यसको पछाडि 100 मान्छे जान्छन् एकजनाको लागि त्यसको एकजनाको लागि एउटै कोच त्यहाँ बसेर उसको ट्रेनिङको लागि हरेक कुराहरूमा साथ दिएको हुन्छ बाँकी 98 चाहिँ पुरै त्यो देश घुम्न लाग्छन् राज्यको पैसाबाट अनि खेलको विकास हुन्छ बडो बिडो मनाए त्यो खेलाडीलाई कतिजना आवश्यकता छ 2-3 होइन ती मात्रै मान्छे जाने हो नि त हो धेरै यो पालीमा यो फलानो खेलाडीकोमा यो यतिजना गए कुनै ऊ नलिउँ सबै कुरा सुनेकै कुरा हो सबैलाई थाहा भएकै कुरा हो होइन त्यो र यस्ता किसिमका कुराहरू रोक्न जरुरी छ मलाई अब यहाँनिर अर्को प्रश्न तपाईँ न्यू लुम्बिनी ब्याडमिन्टन क्लबको महासचिव क्लबले एउटा सकारात्मक काम गर्यो होला त्यो एकातर्फ छ जो ब्याडमिन्टन खेलमा रुचि राख्छन् आकर्षण छ जो खेल खेल्ने इच्छा राख्छन् सिक्न चाहन्छन् त्यस्ता व्यक्तिहरूलाई तपाईँहरू साथ दिनुभएको छ कि छैन के गर्नुभएको छ ट्याक्कै भनेर होइन अब हामीसँग हामीले न्यू लुम्बिनी ब्याडमिन्टन क्लबबाट धेरै खेलाडीहरूलाई बाहिर खेल्न जानको लागि पनि कोही अब कहिलेकाहीँ रजिस्ट्रेसन फी हुन्छ बाहिर खेल्न जाँदा त्यो क्लबबाटै हामीले बेहोर गर्छौँ तिनजनालाई हामीले बेहोर गरेर पठाउँछौँ बाटो टाढाको कुरा भयो भने खर्च पनि हामीले बेहोर गऱ्यौँ होइन गरेर पठायौँ खेलेर कप जितेर पनि ल्याउनु भयो होइन खुसी पनि भयो नि हामी चाहिँ अब जुन क्लबमा भर्खरै नयाँ ऊर्जा जागेका खेलाडीहरू हुनुहुन्छ
उनीहरूले क्लबमा केही खेल सिक्छु भनेर आउनुहुन्छ भने हामीले उहाँलाई त्यही कवर हलमै उहाँलाई ट्रेनिङको व्यवस्था पनि गर्छौँ होइन अब आउनलाई उहाँलाई निःशुल्क खेलको व्यवस्था पनि मिलाउँछौँ मिलाइरहेका छौँ होइन नयाँ ऊर्जा जगाउनको लागि नयाँ खेलाडी उत्पादन गर्नको लागि हामीले सपोर्ट गरेका छौँ र त्यो खेलप्रतिलाई रुचि राख्ने खेलाडीहरूलाई चाहिँ हामीले साथ दिएर अगाडि बढाउँछौँ र नयाँ खेलाडीहरू उत्पादन गर्छौँ हामी त अब राष्ट्रको लागि खेल्न भन्दा पनि स्वास्थ्यको लागि नै खेल्ने हो र त्यस्ता खेलाडीहरूलाई उत्पादन गरेर राष्ट्रको लागि खेलेर माथि नाम कमाउनु भन्ने सोच राखेर नै हामीले चाहिँ खेलाडी उत्पादन गर्ने हो जस्तै जीवकान्तजी अब खेल सुरु हुन धेरै दिन धेरै समय बाँकी छैन धेरै घन्टा बाँकी छैन मैले यहाँनिर भन्दाखेरि होइन तपाईँहरू यो प्रतियोगितामा जे जति खर्च हुन्छ त्यो एकातर्फ छ त्यो बचेको शेष हुन्छ नि के गर्नुहुन्छ बच्यो भने हजुरलाई भनौँला होइन बच्यो भने हजुरलाई भनौँला तर के हुन्छ खेल आफैमै खर्चिलो छ म अघि नै भनिसकेँ खेल आफैमै खर्चिलो छ अब हामीले छुट्याएको शीर्षक नै 13 लाख रुपियाँ लगभग मोटामोटी 13 लाखको छ त्यसबाहेक अन्य खर्चहरू छ अन्य खर्चहरू अझै धेरै छन् त्यहाँ काम गर्ने क्रममा नदेखेका खर्चहरू त कति हुन्छ ती खर्च अन्य खर्च नै छन् त्यो पर्सनल हामीले आफूले खर्च गर्ने कुराहरू छुट्टै छ त्यो कुराहरू त्यो हिसाबमा हामीले राख्दै राख्दैनौँ किनभने मैले खर्च गर्ने व्यक्तिगत रूपमा 2-4 हजार केही काम गर्नु पऱ्यो खर्च गऱ्यो त्यो हिसाबमा राख्ने कुरै हुँदैन किनभने हामी आफै त्यहाँ त्यो क्लबभित्रको पदाधिकारी कार्य समिति सदस्य लेभलको मान्छे भइसकेपछि 2-4 हजार 5-10 हजार रुपियाँ खर्च भने त्यो हिसाबमा आउने कुरै आउँदैन होइन तर यत्रो कार्यक्रम आयोजना गर्ने क्रममा होइन अब खर्च ठुलो हुन्छ हामीले अनुमानित 13 लाख रुपियाँ बजेट छुट्याए तापनि आउने झन्डै 500 जना खेलाडीहरूलाई आउने खेलाडी 80 टिममा 160 लगायत उहाँको टिमभित्र पनि उहाँको टिम म्यानेजमेन्टबाट टिम म्यानेजर भनेर आउनुहुन्छ उहाँहरू लगायत गरेर 250 जना जति खेलाडीहरूलाई खानाको व्यवस्था गर्नु पऱ्यो होइन नास्ताको व्यवस्था गर्नु पऱ्यो भोलिपल्ट फेरि खानाको व्यवस्था गर्नु पऱ्यो फेरि नास्ताको व्यवस्था गर्नु पऱ्यो होइन अनि चियाको व्यवस्था खाजाको व्यवस्था त्यो छुट्टै छ त्यो गर्नु पऱ्यो त्यस लगायत पुरस्कारका कुराहरूदेखि लिएर होइन अब सबै म्यानेजमेन्ट मिलाउनको लागि कवरहरूको त्यो व्यवस्थापन मिलाउनको लागि त्यसको लागि त्यही अन्तर्राष्ट्रिय लेभलबाट चाहिँ गेम खेलाउनको लागि राष्ट्रिय स्तरको रेफ्री म्यानेजमेन्ट गर्नु पऱ्यो होइन धेरै कुराहरू छ खर्चको सानो कुराहरूदेखि लिएर एउटा खेलमा खेलाडीभन्दा बढी रेफ्री अम्पायर हुने लाइन्समेन हुने खेल हो यो एउटा खेल खेल्नलाई 4 जना खेलाडी चाहिन्छ होइन तर यसका लागि चाहिँ तपाईँको 4 जना लाइन्समेन 2 जना रेफ्री 1 जना एम्पायर 1 जना रेफ्री भनेको तपाईँको 6 जना 8 जना तपाईँको यसमा चाहिँ त्यो 4 जना खेल्दाखेरि 8 जना त्यसको यो खेल कसरी खेलेको छ यसमा होइन त्यो हेर्नको लागि 8 जना अलरेडी मान्छे एक्स्ट्रा चाहिन्छ होइन यो धेरै खर्चिलो चाहिँ खेल छ यसमा बस्ने भन्ने त होइन हामीले अनुमानित गरेको हामीले उठाएको पैसाबाटै खेल सम्पन्न भइदिए हामीलाई चाहिँ क्लबलाई अलि भार पर्दैन भन्ने आश हो यसमा चाहिँ अब प्रतियोगिताको समय धेरै बाँकी छ तयारी कति प्रतिशत पुरा भयो तयारी लगभग हाम्रो तयारी सम्पन्न भइसकेको छ अब आज 19 गते भोलि खेल खेल्नु छ आजको 1 बजेसम्म अन्तिम टिम दर्ता समय 1 बजेसम्म हो त्यसपछि टाइसिट निकाल्ने कुरा हुन्छ कुन टिम कोसँग पनि त्यो रेफ्रीबाट नै सबै म्यानेजमेन्ट भएको हुन्छ र त्यहाँ केही हाम्रो 12-15 चाहिँ हामीले समिति उपसमिति गठन गरेर सबै कामहरूको भागभन्डा लगाएका छौँ उहाँहरूले चाहिँ उपसमितिले आफ्नो क्षेत्रबाट एकदमै राम्रो काम गर्नुभएको छ अनि अध्यक्षज्यूले चाहिँ एकदमै सबैलाई ब्यालेन्स मिलाएर सबैलाई कामको भागभन्ड लगाउनु भएको छ उहाँले दिएको निर्देशनअनुसार सबैले आफ्नो काम गर्नुभएको छ र अहिलेसम्म झन्डै 95% काम सकिसकेको छ 5% चाहिँ मैले होल्ड राखेको छु किनभने आज साँझसम्म त्यो पनि सकिन्छ र भोलि बिहान 100% काम सकिसकेपछि बिहान पहिलो कार्यक्रममा हामीले चाहिँ कवर हल समुद्घाटन छ मेर्साबाट त्यसपछि हामीले चाहिँ खेल उद्घाटन गरेर हामी निरन्तर चलिरहेको हुन्छ र पर्सि समापन रहन्छ 2 दिनको खेल हुन्छ यसमा त्यसरी अगाडि बढिरहेको छ अब करिब अन्त्यमा धेरै लामो तपाईँसँग संवाद गर्न म किन चाहिनँ भने तपाईँ व्यस्त हुनुहुन्छ यसको जिम्मेवार व्यक्ति महासचिव भनेको खास गरी होइन अब शिवनगर सामुदायिक वनको बिच भागमा यहाँहरू खेल खेलाउँदै हुनुहुन्छ खास गरी होइन त्यो एउटा प्राकृतिक दृष्टिकोणले पनि हरेक दृष्टिकोणले एउटा अब्बल ठाउँ पनि सुन्दर छ अब आम नागरिक त्यहाँसम्म पुग्नका निम्ति के गरिनुपर्छ खेलाडी दर्शक खेलाडीले खेल प्रदर्शन गरिरहँदाखेरि दर्शकहरूले चाहिँ तपाईँ टिकट काटेरै जानुपर्ने हो कि कतिपय ठाउँमा भन्ने खालको कुरा नि उठ्छन् छर्लङ्ग बुझ्ने गरी बताइदिनु होइन दर्शकहरूलाई निःशुल्क छ त्यहाँ जानको लागि होइन अब यातायातको व्यवस्था आफै गर्नुपर्छ होइन तर चाहिँ बाँकी त्यहाँ खेल हेर्नको लागि चाहिँ निःशुल्क छ
कुनै पनि टाइम आएर हेर्न सक्नुहुन्छ किनभने खेल थुप्रै खेल हुन्छन् एउटा मात्र खेल हुन्न त्यहाँ 80 टिम भनेपछि त्यहाँ दर्ता हुन्छ 40 वटा खेल पहिलो चरणकै हुन्छ हैन त्यसपछि 20 वटा त्यसपछि 10 वटा त्यस्तै गर्दै झन्डै 100 वटा खेल त्यहाँ खेल हुन्छ हैन त्यो खेल प्रत्येक खेल यो कि यो खेल सकियो अब हेर्न पाइन भन्ने होइन कि यो खेल सकियो अर्को खेल सुरु हुन्छ भन्ने छ दुई दिनसम्म निरन्तर कुनै पनि समय जानु भने खेल हेर्न पाउनुहुन्छ खेल चाहिँ एकदमै रोचक पनि हुन्छ त्यहाँसम्म पुग्नको लागि यातायात आफै व्यवस्था गर्नु पर्यो र बाँकी खेल हेर्नको लागि एकदमै निशुल्क छ एक त ठाउँ पनि एकदमै सुन्दर रमणीय अनि त्यो एकदम एकान्तमा भएको हुनाले पनि मान्छे त्यहाँ गइसकेपछि एकछिन भुल्ने मन भुलाउने बाटो पनि छ त्यहाँ नजिकै गौशाला नन्दिनी गौशाला त्यहाँ नजिकै यता दुर्गा मन्दिर एकदमै एकदमै शान्त एकदम सुन्दर वातावरण भएको ठाउँमा खेल हुँदैछ धेरै ठाउँको पहिला पनि हामीले योभन्दा अगाडि जिल्ला स्तरीय अञ्चल स्तरीय प्रदेश स्तरीय बी लेभल हामीले खेलाइसक्यौँ र बाहिरबाट आउँदाखेरि उहाँहरूले जहिले पनि के भन्नुहुन्छ भने यो एकदमै राम्रो न्यू लुम्बिनी ब्याडमिन्टन क्लबले खेलाएको प्रतियोगितामा त आउनै पर्छ एकदमै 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 यहाँ चाहिँ जाँदाखेरि कोही पनि दुखी भएर जानुभएको छैन एकदमै खुसी भएर हरेक क्षेत्रबाट खाना पनि त्यस्तै व्यवस्थापन मिलाएर चाहिँ हामीले खाना खुवाउँछौँ होइन खानाप्रति पनि एकदमै टेस्टी खाना त्यो होइन कि अब यसरी आए खाना चाहिँ लापरवाही होइन एकदमै टेस्ट हाइजिनिक खाना खुवाउनु पऱ्यो खेलाडी हो उहाँहरूलाई चाहिँ होइन भोलि अप्ठ्यारो नपर्ने किसिमले त्यो एकदमै खेलाडीलाई पनि एकदमै व्यवस्थापन मिलाएर हामीले अगाडि बढेका छौँ खेल चाहिँ भोलि र पर्सिमा हामीले सम्पन्न गर्छौँ अवश्य नै र यस क्षेत्रकै यो नाम आउने गरी यस क्षेत्रकै एकदमै ऊर्जा जाग्ने गरी र भोलिका दिनहरूमा आन्तरिक पर्यटकै बढाउनेकै किसिमले चाहिँ पुरै 12 जिल्लाका साथीहरू बुटोलमा ब्याडमिन्टन प्रतियोगिता हुँदैछ अरे भन्ने बित्तिकै आज एक टिम आउनु भएको थियो नि भोलि अब त्यही टिम बढेर दुई टिम तिन टिम आउने किसिमको वातावरण सिर्जना गरेर हामीले खेल अगाडि बढाएका छौँ र अन्तिम अन्तिम चरणमा पुगिसक्यो अब एउटा कुरा ब्याडमिन्टन किन खेल्ने खेल्न नसके किन हेर्ने होइन ब्याडमिन्टन किन खेल्ने एक त ब्याडमिन्टन एउटा स्वास्थ्यको लागि खेल्ने खेल हो खेल किन खेल्ने भन्ने त त्यो क्वेसनै छैन होइन खेल राष्ट्रको लागि खेल्ने खेल स्वास्थ्यको लागि खेल्ने होइन खेल भनेको त्यो भइहाल्यो होइन अनि यो खेल कतिपय कुराहरू के हुन्छ भने तपाईँको खेल खेल्न नजाने पनि त्यो खेलप्रति इच्छा भएको मान्छे रुचि भएको मान्छेलाई त्यो खेल हेर्दाखेरि नि यति ठुलो नसा हुन्छ नि त्यो खेल बिहानदेखि बेलुकासम्म त्यहीँ बसेर भोकै खेल हेरेर साँझ घर जाने साथीहरू पनि हुनुहुन्छ त्यो त्यो खेलप्रति रुचि जाग्ने मान्छेहरू त्यस्तो हुन्छ हामी म आफै पनि कुनै ठाउँमा खेल टुर्नामेन्ट भयो भने खेलमा आफ्नो व्यवसाय छोडेर पनि त्यो खेल हेर्न लागेपछि हेरिरहेको हुन्छु कि त्यस्तो रोचक हुन्छ प्रत्येक स्टेप स्टेपमा त्यो रुचि जाग्ने खेल हो यो एकचोटि सर्भिस गरिसकेपछि र त्यो इनिङ कक नझरुन्जेलसम्म आँखा एकदम छिटो संसारको सबैभन्दा स्पिड खेलमा स्पिड हेर्न जानै पर्ने एकदम एकदम त्यही गर्नुहुन्छ होइन अन्त्यमा यो बुद्ध शब्द टेलिभिजन मार्फत निचोडमा तपाईँ केही भनाइ छ कि सम्पूर्ण बुद्ध टेलिभिजन हेरिरहनुभएका दर्शक महानुभावहरूलाई म के आग्रह गर्न चाहन्छु भने भोलिबाट हाम्रो खेल सुरु हुन्छ पहिलो उद्घाटन भइसकेपछि पर्सि बिहानदेखि साँझसम्मको सेमी फाइनल फाइनल सबै गेमहरू चाहिँ यही बुद्ध टेलिभिजनबाट लाइभ प्रसारण पनि हुन्छ जति सक्नुहुन्छ हेर्न प्रत्यक्ष लाइभ हेर्न सक्नुहुन्छ भने फिल्डमा आएर हेर्नुहोस् र हेर्न सक्नुहुन्न भने पनि बुद्ध टेलिभिजनमा भए पनि हाम्रो यो आयोजना यो जुन प्रतियोगिता छ हेरेर यसै टिभी मार्फत पनि प्रतियोगिता दिनुहोला र सम्पूर्ण घरमा बस्नुभएका अरू अन्य दाजुभाइ दिदीबहिनी सम्पूर्ण जो हुनुहुन्छ खेलप्रति आफ्नो आस्था जगाएर बिहान केही नभए पनि एक घन्टा आफ्नो शरीरलाई भए पनि व्यायाम गर्नुहोस् या खेल खेल्नुहोस् र स्वस्थ रहनुहोस् यही शुभकामना दिन चाहन्छु महत्त्वपूर्ण समय दिनुभयो यो समय र संवादको लागि यहाँलाई विशेष धन्यवाद जुन जिम्मेवारी लिनुभएको छ यसमा पूर्ण सफलता मिलोस् शुभकामना धन्यवाद यहाँलाई पनि धेरै धेरै धन्यवाद यो समय दिनुभएकोमा आदरणीय दर्शक महानुभाव आज हामीले कुराकानी गऱ्यौँ न्यू लुम्बिनी ब्याडमिन्टन क्लब रूपन्देहीका महासचिव सँगसँगै रूपन्देही उद्योग सङ्घका प्रथम उपाध्यक्ष र काष्ठ उद्योग सङ्घ रूपन्देहीका वरिष्ठ उपाध्यक्ष ऊर्जावान युवा जीवकान्त काभ्रेसँग उहाँसँगको यो कुराकानीसँगै प्रविधिमा साथ दिने भाइ नरेश अधिकारी र शङ्करलाई धन्यवाद दिँदै यो कार्यक्रमबाट म पनि आज चाहन्छु नमस्कार।